program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली सेनाका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र यतिखेर प्रधान सेनापति भारत भ्रमणमा हुनुहुन्छ र उहाँले भारतीय सेनाको महारथीको दर्जा पाउनु भएको छ र यो नेपाल भारतका सेनाहरूबीच एकअर्कालाई यो प्रकारको सम्मान गर्ने परम्परा नै छ र यो परम्पराले नेपाल भारतका दुवै देशका सेनाहरूलाई र दुवै देशलाई के फाइदा छ, साथसाथै नेपाली सेनामाथि अहिले थुप्रै दबाव सिर्जना गरिएको छ र खास गरी नेपालको न्यायालय, यसैगरी व्यवस्थापिका कार्यपालिका राम्रो ढङ्गले चल्न नसकेपछि नेपालको राजनीतिमा अब सेना सक्रिय देखिनुपर्छ भन्ने आवाज पनि उठेका छन् र सेनामाथि यो दबाव पनि छ। यो कति सम्भव छ? आज हामी यो दुईटा मुद्दामा केन्द्रित हुने प्रयास गर्दैछौँ र यसको निम्ति नेपाली सेनाका पूर्व जर्नेल डाक्टर उमेश भट्टराई हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। थ्याङ्क यू। अब नेपाल र भारतबीच यो प्रकारको परम्परा रहेछ महारथीको दर्जा दिने एकअर्कालाई। यसबाट के फाइदा छ? भारतलाई के फाइदा छ, नेपाललाई के फाइदा छ र हामीले अहिलेसम्म के पाएका छौँ? होइन, यसमा चाहिँ नि के छ भन्दाखेरि नेपाल र भारत एउटा एकदमै घनिष्ठ मित्र हुन् भन्ने एउटा मेसेज पनि जान्छ र अर्को चाहिँ नि के भने सेना बिचको अहिले चाहिँ नि धेरै ठाउँहरूमा मिलिट्री डिप्लोमेसीको हामी कुरा गर्छौँ र यसले मिलिट्री डिप्लोमेसीलाई अहम रूपबाट अगाडि बढाउनको निम्ति एउटा राम्रो रोल चाहिँ नि खेल्छ। अब मिलिट्री डिप्लोमेसी भन्नाले भारतीय सेनाले त डिप्लोमेसीमा भूमिका खेलेको देखिन्छ, नेपाल सन्दर्भमा पनि पोलिटिकल्ली होस्, अब त्यो डिप्लोमेटिकल होस्, धेरै कुराहरू देखिन्छ। नेपाली सेनाले पनि डिप्लोमेटिक रोल खेलेको देखिन्छ र डेफिनेटली। यो चाहिँ नि के भने अब म एउटा उदाहरण नै दिन्छु तपाईँलाई। जुन यो 2015 को अघोषित नाकाबन्दी भयो, त्यो बेलामा हुन त यहाँ अहिले धेरै केपी शर्मा ओलीलाई देवत्व प्रदान गरेको सुनिन्छ, तर भित्री रूपबाट भन्ने हो भनेदेखि चाहिँ नि के भने त्यति बेलाको प्रधान सेनापति राजेन्द्र छेत्रीको जुन रोल भयो र जुन किसिमले उहाँले चाहिँ नि इन्डियन आर्मी थ्रु चाहिँ नि इन्डियाको संस्थापनलाई एक किसिमको डिप्लोमेटिक प्रेसरै भनौँ त्यो चाहिँ नि जेनेरेट गर्न, त्यसलाई चाहिँ नि एक्जर्ट गर्न उहाँले मद्दत गर्नुभयो र त्यसको कारणले गर्दाखेरि के भने त्यो अघोषित नाका चाहिँ नि खुलेको। अब यसमा धेरैले के भन्छन् भन्दाखेरि यसमा चाहिँ नि केपी शर्मा ओलीले मात्र गर्यो भनेर, त्यो किसिमको होइन। यसमा भित्री पाटोहरू जबसम्म हामी बुझ्दैनौँ तबसम्म राजनीतिको सम्पूर्ण रूपबाट चाहिँ नि हामीले बुझेको ठहरिँदैन र त्यो चाहिँ नि के भने एउटा लपसाइडेड हुन्छ अथवा त्यसलाई चाहिँ नि के भने हाम्रो ज्ञान चाहिँ नि एउटा न्यूनिक त्यो प्रकारको भूमिका निर्वाह गर्नको निम्ति महारथी नै हुन जरुरी भएन। अब एकअर्कालाई त्यो प्रकारको दर्जानी नदिएका देशहरूका बीचमा पनि सेनाले त कूटनीतिक भूमिका निर्वाह गर्ला, तर यहाँ सिधा सिधा बुझिने कुरा के भयो भने यसरी समान स्तरमा सेनाहरूबीच यो प्रकारको परम्परा एउटा सम्बन्ध राख्दाखेरि हामी भारतसँग अलि झुक्ने स्थितिमा र भारत चाहिँ हामीमाथि, अझ भारतीय सेना चाहिँ नेपालमाथि बढी हावी भएको अर्थका रूपमा लिइदो रहेछ। होइन, यसमा त के भन्दाखेरि हामी आफू कतिको चाहिँ नि निपुण छौँ, आफ्नो योग्यता आफ्नो चाहिँ नि क्षमता त आफूले विकास गर्ने हो। अब उसमा ऊ हावी भयो भन्दाखेरि हाम्रो कमजोरी धेरै भयो। हाम्रो कमजोरीलाई हामीले मिलाउन सक्नु पर्यो। हामी आन्तरिक रूपबाट एकदमै कमजोर छौँ र जहिले पनि परराष्ट्र नीतिलाई राम्ररी अगाडि बढाउनको निम्ति आफ्नो डोमेस्टिक नीति अथवा चाहिँ आन्तरिक नीति पहिला बलियो हुनुपर्छ। परराष्ट्र रूपबाट चाहिँ नि बाह्य रूपबाट हामी कमिट गर्ने, हामी बोल्ने, हामी धेरै कुराहरू चाहिँ नि गर्न खोज्ने, तर भित्री रूपबाट हाम्रो नीतिगत हिसाबले चाहिँ नि हामी कमजोर, हामी केही पनि काम नगर्ने, इम्प्लिमेन्टै नगर्ने, त्यस्तो भयो भनेदेखि अनि त्यहाँबाट त विदेशीले खेल्छ नै। भारतीय सेनाले हामीलाई केमा सहयोग गरेको छ? सबभन्दा पहिला त 1947 को जुन ट्राइपर्टाइट ट्रिटी छ बेलायत भारत र नेपालको बीचको, त्यो अनुसारले हामी चाहिँ नि के भने भारतीय सेनामा नेपालीलाई चाहिँ नि
भर्ना गर्नको निम्ति हामीले छुट दिएका छौँ। अब त्यो अनुसारले चाहिँ नि धेरै सङ्ख्यामा चाहिँ नि भारतमा हाम्रो नेपालीहरू काम गरिरहेछन् होइन। अब उनीहरूको पेन्सन यहाँ त्यत्तिकै आइरहेछ, उनीहरूको वेलफेयर एक्टिभिटिजहरू हुन्छ, उनीहरूको पेन्सन पेइङ क्याम्पहरू कति ठाउँमा राखिया छ। अब यसबाट फाइदा कति छ बेफाइदा कति छ यसको पाटो हाम्रो चाहिँ नि किसिमले आकलन गर्नु अति आवश्यक छ। त्यो कमजोर छ हाम्रो, हामीले त्यसलाई हेरेका छैनौँ। हामीले चाहिँ नि जसरी अहिले चाहिँ नि फरेन इम्प्लोइमेन्टमा मान्छे पठाइरहेछौँ, कुनै बेलामा त्यस्तो थिएन, खालि सेनामा मात्रै जान्थ्यो। त्यो हिसाबले भारतले चाहिँ नि हामीलाई मद्दत गरेको, हामीले यत्रो चाहिँ नि रेमिटेन्स चाहिँ नि नेपाललाई दिइरहेछौँ भन्ने किसिमको भारतीय धारणा छ। अब अहिले हामीले चाहिँ नि रिसर्च गर्दै गएर अहिले हामीले के निकालेका छौँ भने हामीले पनि भारतलाई त्यत्तिकै अथवा त्योभन्दा बढी चाहिँ नि भारतलाई हामीले रेमिटेन्स दिइरहेछौँ भन्ने कुराहरू पनि आइरहेछ। यो शोधको विषय छ र यसमा चाहिँ नि के भने हामी एकपक्षीय रूपबाट मात्रै हेर्छौँ, भारतले दिएको मात्रै हेर्छौँ, हामीले दिएको हेर्दैनौँ। भनेपछि यहाँनिर चाहिँ नि हाम्रो कमी कमजोरी छ। हाम्रो परराष्ट्र नीति हामी बलियो बनाउने भन्ने कुरा गर्छौँ, तर हामी आन्तरिक रूपबाट आफूलाई बलियो बनाउने काम सेना बीचको सम्बन्धमा भारतको सेनाले नेपाली सेनालाई के कुरामा सहयोग गर्दो रहेछ, के दिँदो रहेछ? त्यो त के छ भन्दाखेरि हामी केही पनि प्रोडक्सन आफू गर्दैनौँ होइन। सैनिक सामग्रीहरूको हकमा पनि हामी आफू प्रोडक्सन गर्दैनौँ। केही हदसम्म पञ्चायतको बेलामा प्रोडक्सन थियो, तर त्यो पनि के भने विदेशीको सहयोग नभइकन काम गर्न सकिँदैन थियो। त्यो हिसाबले हेर्ने हो भनेदेखि त अहिले पनि 70% चाहिँ नि उनीहरूले दिने हामीलाई अनुदान, 30% हामीले चाहिँ नि पैसा हाल्नुपर्ने भनेर त्यो किसिमले सैनिक सामग्रीहरू हामीले भारतबाट पनि लिएर आइरहेछौँ होइन। अब पछि गएर भारतले चाहिँ नि कतिपय ठाउँहरूमा भारतबाट ल्याउँछौँ, अन्य देशबाट ल्याउनु पर्यो भने पनि भारतको जानकारी सहित ल्याउँछौँ। त्यो त 1950 को सन्धिले नै भनेको छ। त्यो नहुँदाखेरि त्यत्रो चाहिँ नि हामीले 1990 को चाहिँ नि उनै गर्नु पर्यो, यो नाकाबन्दी नै फेस गर्नु पर्यो। भनेपछि यी कुराहरू कालमा शेरबहादुर देउवाले बेल्जियमबाट हतियार ल्याउन खोज्दाखेरि त्यो बेलामा पनि त्यस्तै भएको छ। इन्सास लिएर आउँदाखेरि अथवा चाहिँ नि अमेरिकाले हामीलाई M16 दिँदाखेरिको केस पनि छ। अब यी पाटोहरू हामीले खोतल्यो भनेदेखि यो चाहिँ नि कति दिन लाग्छ। जस नेपाली सेनासँग के कस्ता हतियारहरू छन् भन्ने कुरामा अथवा नेपाली सेनाको स्ट्रेन्थ के हो भन्ने कुरामा भारतीय सेना नोन छ है होइन। त्यसमा जहिले पनि के हुन्छ भने सेनाको बारेमा त्यसको चाहिँ नि स्ट्रेन्थ र विकनेसहरू हाम्रो उसले थाहा पाउने, उसको हामीले थाहा पाउने, त्यो ठुलो कुरो होइन। कुरो खालि के हो त भन्दाखेरि अपरेसनल पोलिसीहरू, अपरेसनल चाहिँ नि जुन हामी काम गर्छौँ कसरी गर्छौँ भन्ने कुरो मात्रै गोप्य हुने हो। स्ट्राटेजी पनि अहिलेको अवस्थामा गोप्य हुँदैन। अहिले भारतको स्ट्राटेजी के छ साउथ एसियामा भन्ने कुरो हामी राम्ररी बुझ्न सक्छौँ र धेरै पेपरहरूमा त्यसरी आइ पनि रहेछन्। त्यो कुनै नौलो कुरो होइन। कुरो के त भन्दाखेरि हामी कति सक्षम छौँ र हामीले कसरी चाहिँ नि के भने विदेशी शक्तिहरूलाई बाट उनीहरूबाट फाइदा लिएर आफ्नो मुलुक बनाउन सक्छौँ। यो एकअर्काको देशको सेनालाई थाहा हुन्छ, यो देशको सेनासँग चाहिँ यो किसिमको हतियारहरू छ, योसँग यो प्रकारको शक्ति छ। नेपालसँग के छ सबै भारतलाई थाहा हुने, भारतसँग के छ नेपाललाई थाहा हुने। त्यो भएपछि त भोलि भनौँ युद्धको अवस्था आयो, यसको शक्ति यो हो भन्ने थाहा पाइसकेपछि त रणनीति बनाउनु पनि सजिलो। सबै कुरो थाहा हुन्छ। जस्तो अस्ति भर्खर भारतले अग्नि परीक्षण गर्यो, 5000 किलोमिटरको यो कन्टिनेन्टल ब्यालिस्टिक मिसाइल होइन, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल। त्यसको क्षमताहरू के हो भन्ने कुरो सबै विश्वलाई थाहा छ। हामीले थाहा पाएनौँ भनेर होइन, हामीलाई थाहा पाउनु पर्ने कुराहरू हामीले थाहा पाउनुपर्छ है। र त्यसको निम्ति हामी सक्षम छौँ र उनले पनि हाम्रो बारेमा थाहा पाउने भने नौलो कुरो केही पनि होइन। खालि अपरेसनल प्लान मात्रै हो थाहा नहुने, हामी कसरी यसलाई इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरो मात्रै थाहा नहुने हो। त्यसै हुनाले यी कुराहरू अहिलेको अवस्थामा गोप्य रहँदैन। अब के भने सेनामा पनि नेपालमा त एक प्रकारको मात्रै सेना छ, भारतसँग त जल सेना छ, स्थल सेना छ, वायु सेना पनि होइन। यो हिसाबले हेर्दाखेरि नेपाली सेनाबाट भारतले खतरा महसुस गरेको कुनै सङ्केतहरू प्राप्त हुन्छ? त्यो खतराको महसुस उसले गर्दैन। किन गर्दैन भन्दाखेरि यो वास्तवमा नेपाली सेना जियोपोलिटिकल उसबाट बाहिर उठ्न सक्दैन होइन।
त्यो हिसाबले न यसले चीनसँग लड्न सक्छ न भारतसँग लड्न सक्छ। यसले त के भन्दाखेरि आफ्नो कन्ट्रीलाई चाहिने जुन चाहिँ नि एक किसिमको सेक्युरिटी, फर्स्ट लेयरको सेक्युरिटी अथवा चाहिँ नि तपाईँ लास्ट लेयर पनि भन्नुहोस्, यो विवादको विषय हुनसक्छ, त्यो सेक्युरिटी चाहिँ नि प्रदान गर्ने हो। त्यसले डिटरेन्सको पनि काम गर्छ। अब डिटरेन्स भन्दाखेरि यहाँ धेरैले नबुझ्न सक्छन्, किनभने फौज राखेर यो फौज छ र पर्यो भनेदेखि यसले काम गर्न सक्छ भनेर राखिएको हो। र त्यो किसिमको एउटा इमेज चाहिँ नि सेनाले डेभलप गर्छ र त्यो डेभलप गरेको छ भने त्यो स्ट्रेन्थ हो। अब जब हामी चाहिँ नि नेपाली सेनाको क्षमतामा मात्रै क्वेसन गरिरहन्छौँ भने त्यो डिटरिङ इफेक्ट घट्छ, ह्रास हुन्छ। अलिकति हामी चाहिँ भारतीय सेनाबाट इन्सेक्योर छौँ कि भन्ने फिल हुने हामी चाहिँ, किनभने अब हामी एकअर्काको महारथी पनि भयौँ, एकअर्काको देशको महारथी पनि भयौँ। हाम्रो सेनाको महारथी भारतीय प्रधान सेनापति, उनीहरूको महारथी चाहिँ हाम्रो प्रधान सेनापति। यो किसिमको भाइचाराको सम्बन्ध एउटा दुई देशबिचको सम्बन्धका रूपमा यहाँले व्याख्या गर्नुभयो। तर सम्झिन्छौँ हामी त्यहाँका चाहिँ सेनाध्यक्ष नरवणेले लिपुले कालापानी लिम्पिया धोरिया हाम्रो हो भनिसकेपछि दुई देशबिच कति ठुलो तनाव सिर्जना भयो। भनेपछि भारतीय सेनाबाट नेपाल त इन्सेक्योर छ नि, असुरक्षित छ नि। होइन, अब त्यसमा चाहिँ के भने तपाईँले यो केस उठाइहाल्नुभयो होइन। यसमा कस्तो हुन्छ भने उसले आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्छ, हामीले हाम्रो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने हो। उसको हिसाबले त्यो जमिन उसको भनेर भनिरहेछ, हाम्रो हिसाबले हाम्रो भनिरहेछ। त्यही भएर त त्यो इलाका विवादित क्षेत्र। त्यही त, यो त राजनीतिक रूपमा कूटनीतिक रूपमा समाधान गर्नुपर्ने विषय चाहिँ सेना किन अगाडि बोल्यो, सेना किन दुई कदम अगाडि गयो भनेपछि ऊ नेपालमा हस्तक्षेप गर्न चाहन्छ, नेपाललाई हेप्छ भन्ने कुराको सिधा सिधा प्रमाण होइन। होइन, त्यसमा चाहिँ नि त के भने इन्डियनले हामीलाई हेपेको छैन भनेर त म पनि भन्दिनँ। कतिपय ठाउँहरूमा हामीले चाहिँ इन्टरनेसनल फोरमहरूमा पनि अथवा बायोलेटरल लेभलमा पनि हामीले महसुस गरेको कुराहरू हो। त्यो कुरा मिलाउनको निम्ति हाम्रो चाहिँ नि चाङ छ, अहिले समस्याका चाङहरू छन्। त्यसमा के भन्दाखेरि हामी मिलाउँछौँ भनेर त हाम्रो सरकारले पनि भन्छ, उसले कतिपय कुराहरूमा हामीले दिएको नोटलाई नै रेस्पोन्स गर्दैन होइन। जस्तो अहिले चाहिँ नि कालापानी लिपियाधुरा लिपुलेकमा चाहिँ नि के भने कूटनैतिक पहल नभइकन हामी जनगणना गर्न सक्दैनौँ भनेर स्टेटमेन्ट आइरहेछ। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि हामी कूटनैतिक रूपबाट कमजोर छौँ। अब त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो हाम्रो पहिला आन्तरिक तवरबाट हामी बलियो बन्नु पर्यो, पहिला हाम्रो कन्सेन्सस हुनु पर्यो, हामीमा मेलमिलाप हुनु पर्यो। भएको देखिन्छ। योभन्दा अगाडि नरवणे नेपालमा आए, पहिला गोयल आए, त्यसपछि नरवणे आए। उनले यहाँ राजनीतिक भेटघाट गरे, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूसँग भेटघाट गरे उनले होइन। राजनीतिक रूपमा पनि उनको सक्रियता देखियो, कूटनीतिक रूपमा पनि भारतीय सेनाको सक्रियता देखियो र त्यसपछि नेपालको राजनीति खलबलिएको पनि छ। केपी शर्मा ओलीको सरकारै ढल्यो होइन, लिपुले कालापानीको मुद्दा कमजोर भयो। यो हिसाबले हेर्दाखेरि त एउटा व्यावसायिक रूपमा सेना जसरी प्रस्तुत हुनुपर्ने हो त्यसमा नभएर नेपालको राजनीतिक मामिला र नेपालको कूटनीतिक मामिलामा पनि ऊ बढी प्रोएक्टिभ भएको भए त्यो देखिँदैन। होइन, उसको आफ्नो हिसाबले उसले गर्यो। अहिले हाम्रो चाहिँ नि प्रधान सेनापतिको भिजिट दिल्लीमा भइरहेछ र दिल्लीमा पनि त हाम्रो प्रधान सेनापतिले भेटघाट गर्दैछन् नि, राजनीतिज्ञहरूलाई गर्दैछन् नि। अब उनीसँग हामीले के एजेन्डा राख्ने, कसरी हाम्रो क्षमता कुरा मिलिटरी रिलेसनलाई कसरी बढाउने, मिलिटरी डिप्लोमेसी थ्रु चाहिँ नि मुख्य डिप्लोमेसीलाई कसरी मद्दत गर्ने भन्ने कुरा हामीले कति चाहिँ नि गरेका छौँ भन्ने कुरो त हाम्रो प्रधान सेनापतिलाई थाहा होला, हाम्रो प्रधानमन्त्रीलाई थाहा होला, रक्षा मन्त्रीलाई थाहा होला। पनि बढी गर्ने भयौँ। जस्तै अब उनीहरूको प्रधान सेनापति यहाँ आएर भेटघाट गर्दा हामी सशङ्कित बढी हुने भयौँ, हामी हल्ला गर्छौँ बढी। हाम्रो प्रधान सेनापतिले त्यहाँ त्यत्रो भेटघाट गर्दैछ, उनीहरूलाई चासोको विषय पनि होइन। मिडियाले त कभर गरिरहेछ, नगरे होइन। इन्डियन मिडियाको मैले हिजो पनि हेरिरहेको थिएँ होइन। अब यसलाई के भन्दाखेरि हाम्रो त्यहाँ चाहिँ नि स्पोक्स पर्सन गएको छ कि छैन, हाम्रो मिडियाका मान्छेहरू सँगसँगै भिजिटमा छन् कि छैन, र उनीहरूले हाम्रो प्रधान सेनापतिले जुन किसिमले भेटघाट भयो, हाम्रो नेपालको चाहिँ नि पोजिसनलाई क्लियर गर्ने अथवा हाम्रो नेपालको हितलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले उहाँले के काम गर्नुभयो त्यो कुरालाई पनि त इन्डियामै बसेर हाइलाइट गर्न सकिन्थ्यो नि। अथवा यहाँ हामी नै अहिले कुरा गर्दाखेरि हाम्रो प्रधान सेनापतिले यो कुरो गर्नुभयो भनेर हामीले बोल्न सक्नु पर्थ्यो नि त। नेपालले जेसुकै गर्यो भने भारतले हस्तक्षेपका रूपमा त्यसलाई स्वीकारै गर्दैन, त्यसलाई मान्दैन, पत्याउँदैन भनौँ न।
अब त्यो भारतले जे गरे पनि हामीलाई हस्तक्षेप लाग्ने, हामीले भारतमा जे गरे पनि, जस्तो अहिले हाम्रो प्रधान सेनापति त्यत्रो भेटघाट गर्दै हुनुहुन्छ, नेपालको प्रधान सेनापतिले भारतको राजनीतिमा हस्तक्षेप गर्यो अथवा भूमिका खेल्न खोज्यो भनेर उनीहरू शङ्का गर्दैनन्, चर्चा पनि गर्दैनन्, नपत्याएर होला है? होइन, अब यसमा कस्तो भन्दाखेरि हाम्रो आफ्नो आन्तरिक नीतिहरू कमजोर भए। हामी चाहिँ नि के भन्दाखेरि एक ठाउँमा आएनौँ, कुनै बेलामा आथ्यौँ। जस्तो केपी शर्मा ओलीले सर्वदलीय बैठक गरेर कालापानी लिपिअधुरा लिपुलेक हाम्रो हो भन्दाखेरि हामी आथ्यौँ। तर त्यसपछि जुन त्यसलाई लिएर आउने प्रयासहरू भए ती चाहिँ नि एउटा प्लान वेबाट राम्रोसँग मुभ गरेर एउटा नोट मात्रै फाल्या भरमा हुँदैन। त्यसको निम्ति हामीले धेरै कामहरू, अलिअलि कामहरू त भएका छन्। जस्तो छाङ्रु भन्ने ठाउँमा हामीले चाहिँ नि बिओपी खडा गऱ्यौँ, हाम्रो सशस्त्रको फौज लग्यौँ। तर त्यसलाई हामीले कतिको एग्रेसिभ बनायौँ त, कतिको अगाडि बढायौँ होइन। अब त्यो कुराहरूमा चाहिँ नि हामी कमजोर छौँ। हामीले त्यो इलाकामा दार्चुलामा विकासका कामहरू कतिको लग्यौँ, बाटो बनाउने त हामीले काम गर्यौँ भने हामी कमजोर किन भयो भने नेपालको सेना भारतीय सेनाको इसारामा चल्छ भन्ने पनि एउटा बुझाइ छ है, मनोविज्ञान यस्तो छ। यो सत्य हो? त्यो त कस्तो भन्दाखेरि हामीमा क्षमता यदि बढ्ने हो र हामीले राम्रोसँग कुशल तरिकाले हाम्रो डिप्लोमेसीलाई अगाडि बढाउने हो भने भारतीय सेनालाई पनि हामी गाइड गर्न सक्छौँ इन्टरनेसनल फिल्डहरूमा होइन। अथवा चाहिँ नि हाम्रै चाहिँ नि रिलेसनहरूको बिचमा पनि हामी पनि हाम्रो मुख्य गरेर के भने हाम्रो क्षमता हामीले विकास गरेनौँ कि हामी आफैमा मात्रै झगडा गरेर बसिरह्यौँ। अब सेनाको क्षमताको विकासको निम्ति अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाली सेनाको भूमिका के कस्तो छ, भारतलाई पनि गाइड गर्ने सन्दर्भमा उसले त्यो प्रदर्शन गर्न सक्नुपर्छ भन्ने एउटा कुरा हो। तर नेपालभित्रै नेपाली सेनाले आफ्नो क्षमता कसरी प्रदर्शन गरिरहेछ भन्ने हो। अब नेपाली सेनामा चाहिँ थुप्रै प्रश्न छन्। उसको दायित्व एउटा हो, उसको चाहिँ लक्ष्य एउटा हो, उसको काम कर्तव्य एउटा कुरा हो। तर ऊ चाहिँ व्यावसायिक हुने, ठेकेदारीहरूमा लाग्ने, ब्यारेकमा कसरत गर्ने, खसी काट्ने, खाने, यसमा मात्रै नेपाली सेना सीमित भयो भन्ने प्रश्न छ। अब अहिले आवाज के उठेको छ भने राजनीतिक व्यवस्था खल्बलिएर अब मुलुक नै रहन्न के भन्ने प्रश्न उठेको छ। न्यायालय, व्यवस्थापिका, कार्यपालिका लगायत चौतर्फी विथिति नै विथिति छ जहाँसुकै। यस्तो बेला आश भनेको अब एउटा नेपाली सेना मात्रै छ। यसकारण अब नेपाली सेना शासन सत्तामा फर्किनुपर्छ, शासन सत्ताको बागडोर आफ्नो हातमा लिनुपर्छ भन्नेहरू प्रशस्त छन् र नेपाली सेनालाई प्रोभोक पनि गर्दैछन्। यो क्षमता नेपाली सेनाले अब प्रदर्शन गर्ने समय नेपालमा आएको हो? म तपाईँलाई पहिलो तपाईँको प्रश्न चाहिँ के भने व्यावसायिक आफ्नो व्यवसायभन्दा पर गयो भन्ने कुरो जुन छ, त्यसमा चाहिँ नि हामीले नै एउटा राम्रोसँग अध्ययन गरौँ। हाम्रो सरकारले नेपाली सेनाको वेलफेयर एक्टिभिटिजहरूमा कतिको भाग लिन्छ, कतिको कन्ट्रिब्युट गर्छ। त्यो सेना त नेपालको हो नि त, नेपाली सेना अरू विदेशको त होइन। भनेपछि त्यसको चाहिँ औषधि मिलो, त्यसको चाहिँ परिवारलाई पढाइ लेखाइ, उसको वृत्तिको निम्ति चाहिँ नेपाल सरकारले कति खर्च गर्छ, यो एउटा प्रश्नको विषय छ है। शान्ति सेनाबाट आएको त्यही सैनिकको पैसाबाट सञ्चालित कल्याणकारी कोषलाई चाहिँ नि सञ्चालन गर्नको निम्ति अहिले जुन किसिमले एक्टिभिटिजहरू सेनाले गरिरहेछ कल्याणकारीमा, त्यसमा चाहिँ नि फन्डिङ गर्ने यदि नेपाल सरकारले गरिदिन्छ भने नेपाली सेनालाई कुनै व्यापारिक प्रयोजनहरूमा लाग्नुपर्ने आवश्यक छैन, हुनु पनि हुँदैन। तर त्यो बाध्यता पनि हुनसक्छ। यसको हामीले चाहिँ नि के भने राम्ररी रिसर्च नगरिकन हामी यो भन्न सक्छौँ। सरकारले आर्थिक रूपमा सेनालाई समृद्ध बनाइदिने हो भने उसले चाहिँ ठेकापट्टाका कामहरूमा लाग्नुपर्ने। एक्ज्याक्टली। अहिले इन्डियन आर्मीमै हेर्नुहोस् न, अहिले कस्तो छ भन्दाखेरि सिएसडी क्यान्टिनमा सहुलियत दरमा चाहिँ नि सैनिकले सामानहरू पाउँछन्। त्यहाँ के हुन्छ भने अन्तशुल्क लागू हुँदैन। अन्तशुल्क सरकारले छुट दिएको छ, त्यहाँ हाम्रो सरकारले छुट दिएको छ। हाम्रो ठिक छ, यो प्रश्नको जवाब भयो। त्यही त अब राजनीतिक रूपमा चाहिँ सेना सक्रिय हुनुपर्ने समय भयो कि भएन? होइन, राजनीतिक रूपबाट हामी सेनालाई सक्रिय बनाउन चाहन्छौँ कि चाहँदैनौँ, एउटा व्यक्ति विशेषले कराउँदैमा अथवा सडकमा गएर बोल्दैमा हुने कुरो हो। सेनाले जज गर्ने कुरा हो। सेनाले जज गर्ने होइन। देशको अवस्था कस्तो ठाउँमा पुग्यो? नेपाली जनता र यो अहिलेको जुन सत्ता सञ्चालक पार्टीहरू छ उनीहरूले सोच्ने कुरा हो। उनीहरू चाहन्छन् नेपाली सेना सडकमा भन्छन् नि, सेना आउने बित्तिकै त उनीहरू त्यसलाई कुको रूपमा व्याख्या गर्छन्। उनीहरू त थुनिन्छन्। यसो छ, उनीहरूले त देश बिगारे। यसो छ, सैनिक कु खालि पोलिटिकल पार्टीको निम्ति मात्रै हो वा चाहिँ यो सम्पूर्ण नेपालको निम्ति हो, त्यो कुरोको पहिला निर्णय गर्नु पर्यो।
के सबै नेपाली जनताले सेना चाहिँ नि सडकमा आओस् भन्ने चाहन्छन्? त्यो आउँदाखेरिको फाइदा बेफाइदा त्यसको आकलन भएको छ। यो त आकस्मिक रूपमा हुने कुरा हो। जनमत सङ्ग्रह गरेर ठुलो छलफल चलाएर सेनालाई शासन सत्ता हातमा लिइदेऊ भनेर कसैलाई रिपोर्ट बनाएर दिने कुरा यसमा होइन। म एउटै प्रश्न गर्न चाहन्छु, के त भन्दाखेरि सेना सडकमा आउनुहुन्छ कि हुँदैन यसको बारेमा पहिला डिबेट गर्नु पर्यो। सेना सडकमा आइसकेपछि धेरै कुरा पाटोहरू हुन्छन्। एउटा समस्या सेनाले देश सम्हाल्ने कि नसम्हाल्ने कुरा, सेनाले देश सम्हाल्ने होइन, उसको रोल होइन। राजनीतिक रूपमा त सम्हालिएन नि त। होइन, राजनैतिक रूपबाट सम्हालिएन भने राजनीतिलाई नै ट्र्याकमा लिएर आउने हो। त्यसको रिप्लेसमेन्ट, त्यसलाई बदली गर्ने सेना होइन। सेनाले कुनै अवस्थामा कुनै ड्यामेज भयो, कुनै समस्या भयो भने तत्कालको त्यो ड्यामेज कन्ट्रोलको निम्ति उसले प्रयोग भएर त्यहाँ ड्यामेज कन्ट्रोल हुन्छ भने त्यो गर्नुपर्छ। त्यसो हो भने विभिन्न देशहरूमा किन सेना हावी हुन्छ, सैनिकको किन हुन्छ? म्यानमारमा देखिरहेछौँ, सुडानमा देखिरहेछौँ। सेनाको एग्रेसिभनेस र उसको चाहिँ नि एम्बिसनको कारणले सेना चाहिँ नि अगाडि आउँछ। अलिकति प्रोभोक केही तत्त्वहरूले गर्छन्, देशभित्रकै र देश बाहिरकैले पनि प्रोभोक गर्छन्। त्यो प्रोभोकेसनमा लाग्छ अनि त्यसबाट सेनाले लिएका मुलुकहरू कति राम्रोसँग विकास भएका छन्। के नर्थ कोरिया विकास भएको छ? बाध्यकारी परिस्थिति सिर्जना हुन सक्छ नि। अब राजनीतिक रूपमा मुलुक एउटा स्ट्याग्नेसनमा गयो, संसद चल्दैन, कार्यपालिका चल्दैन, न्यायालय तपाईँकै अगाडि देखिरहनु भएको छ। एउटा एलपी ग्यास सिलिन्डर ल्याएर खाना पकाउँ भन्ने परिस्थिति नेपाली जनताको छैन। लुट भ्रष्टाचार यस्तो छ अनि नेपाली सेना चाहिँ त्यो समस्या भयो। त्यो समस्या भएपछि यो मुलुक फेल्ड स्टेट भयो भन्ने प्रमाणित भयो भने सेनाले लिन सक्छ। मैले सेना लिनै दिँदैन। त्यसको निर्क्युल कहिले हुन्छ? मुलुक फेल्ड स्टेट भयो भन्ने कुराको जजमेन्ट, यसको कन्क्लुजन कहिले निस्किन्छ? कसरी निकाल्छ सेनाले? त्यो जब चाहिँ नि के भने हामी आर्थिक रूपबाट निर्मूल हुन्छौँ, आर्थिक रूपबाट हामी चल्न नसक्ने हुन्छौँ। जब चाहिँ नि के भन्दाखेरि हाम्रा सिस्टमहरू पूर्ण प्यारालाइज हुन्छन्। हुन त कसैलाई लाग्छ अहिले प्यारालाइज भइसक्यो, लाग्न सक्छ। तर त्यसको निम्ति निर्णय गर्ने अन्तर्राष्ट्रिय समुदायहरू पनि छन्, हाम्रो रिजनल पावरहरू पनि छन्, दुईटा विशाल राष्ट्रहरू छन्। उनीहरूले पनि डिसाइड गर्छन् कि अब नेपाल खतम भयो भनेर। तर नेपाली सेनाको आँट छैन भनिन्छ। मैले अघि नै पनि शब्दावली प्रयोग गरेको थिएँ। नेपाली सेनाले नेपालमा आफ्नो भूमिका प्रदर्शन गर्नको निम्ति दक्षिणको इसारा कुरेर बस्छ, उसको ब्याकअप बिना केही पनि गर्न सक्दैन। होइन, त्यो हो भनेदेखि तपाईँ आउनुहोस् न त। तपाईँ अरू जसले त्यो भन्छ ती मान्छेहरू नेपाली सेनामा किन आउँदैनन्? यदि अहिलेका चाहिँ नि लिडरसिपहरूले अहिलेको सेनाले गर्न सक्दैनन् भने त्यसलाई चाहिँ नि स्क्रैप किन गर्दैन? त्यस्तो लिडरसिपहरू कामै नलाग्ने चाहिँ नि यदि सेनामा छ भने उनीहरूलाई हामी प्रमोसन गरेर किन राखिरहेछौँ? हाम्रो सेना अर्गनाइज छ कि छैन भन्ने कुरा हो। होइन, अर्गनाइज सेनाको लिडरसिपले मात्रै चाहेर त हुँदैन नि। अर्गनाइज छैन भन्ने कुरो त बेला बेलामा सेनाकै चाहिँ नि जुन किसिमको सुधारका कुराहरू आइरहेछन् त्यसमा तपाईँको विमति छ भने यो कारणले विमति छ भनेर ल्याउनुहोस् न त। जस्तो अस्ति चाहिँ नि के भन्दाखेरि प्रितना बेसमा थियो, यसलाई चाहिँ नि कमान्ड बेसिसमा गयो भनेपछि केही जर्नलहरूले त लेखेका छन् त्यसमा, तर पब्लिकको ओपिनियन खोइ आएको त। यदि तपाईँको नलेज त्यसमा छ भने भनेपछि त्यतापट्टि कन्ट्रिब्युसन नगर्ने। व्यक्तिगत सक्षमता भएर मात्र पुगेन। अहिलेका प्रभुराम शर्मा हुन्, हिजोका पूर्णचन्द्र थापा हुन् अथवा राजेन्द्र छेत्री। राजेन्द्र छेत्री र पूर्णचन्द्र थापाको ठुलो चर्चा भएको थियो। यी दुईजनाले केही गर्छन् है, यो बिग्रिएको राजनीतिमा यिनीहरू सक्रिय हुन्छन् अथवा व्यवस्था परिवर्तनको निम्ति विभिन्न कुराहरू चर्चामा आएको थियो। केही भएन, हात्या फुस्सा भने झैँ पूर्णचन्द्र थापा र राजेन्द्र छेत्री बिदा भए। अब प्रभुराम शर्मा छन्, भारत पनि गएका छन्, यो बेलामा भेटघाट पनि गरिरहेका छन्। यो एउटा व्यक्तिको क्षमता जतिसुकै भए पनि यो समग्र रूपमा एउटा सङ्गठनले आँट गर्ने विषय हो र उसको अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकीसँगको सम्बन्ध र प्रभावले पनि काम गर्ला। यो एउटा व्यक्ति सक्षम भएर त नहुँदो रहेछ नि। सक्षमता त के पूर्णचन्द्र थापा सक्षम थिएनन् र राजेन्द्र छेत्री सक्षम थिएनन् र उनीहरू सक्षम भएकै कारणले त्यो आश पनि गरिएको थियो। म तपाईँलाई एउटै आन्सरले तपाईँलाई पुग्ने गरी म जवाफ दिन्छु। सेना टुल मात्रै हो, औजार मात्रै हो। यसलाई चलाउनु पर्ने राष्ट्रिय सुरक्षा परिषद हो। राष्ट्रिय सुरक्षा परिषदलाई संविधानमा कस्तो किसिमले भूमिका दिएको छ त्यसको स्टडी गर्नु पर्यो। राष्ट्रिय सुरक्षा परिषद अहिले डिफङ्कको अवस्थामा छ। किन डिफङ्क भयो त्यसमा क्वेसन गर्नुभएको छ?
सेनाको अर्गनाइजेसनल इफिसियन्सीलाई हेऱ्यो भनेदेखि त म त कहीँ पनि त्यहाँ समस्या छ जस्तो मलाई लाग्दैन। समस्या कहाँ छ भने त्यसलाई सञ्चालन गर्ने दिमागमा छ। त्यो दिमाग भनेको राष्ट्रिय सुरक्षा परिषद हो। त्यसलाई डिफङ गरेर किन डिफङ भयो? डिफङ किन भयो भन्दाखेरि हाम्रा संविधान निर्माताहरूले त्यसलाई प्रायोरिटी दिएनन्। त्यसलाई दिने प्रायोरिटी दिने चाहिँ प्रयास भएन। नेपाली जनताले त्यसको निम्ति आवाज उठाएन, त्यसलाई बुझ्ने प्रयास गरेन। अनि अहिले आएर चाहिँ सेनाले गरेन भनेर सेनालाई मात्रै दोष लगाएर हुन्छ कि सेनालाई प्रयोग गर्न नजान्ने र नगर्ने यो दिमागलाई हामीले दोष दिने, हातलाई दोष दिने कि तपाईँ ब्रेनलाई दोष अब दिने? सेनाको प्रयोगको सम्बन्धमा एउटा कुरा छ, ऊ टुल मात्रै हो यहाँले भन्नुभयो, तर सेनाको ब्रेन पनि त हुन्छ नि। सेनाको ब्रेन हुन्छ तर इन्डिपेन्डेन्टली सेनाले प्रयोग गर्न सक्दैन। सेना कस्तो चतुर, व्यावसायिक अथवा निरीह भन्ने कि के भन्ने, सेना आफूलाई व्यावसायिक भन्छ तर हरेक कुरा टुलु टुलु हेरेर बस्छ। हरेक परिवर्तनहरू जसको शक्ति उसको भक्ति। नेपाली सेनाको चरित्र, नेपालमा माओवादी सत्तामा गयो उसैको भक्ति, काङ्ग्रेस सत्तामा आयो उसैको भक्ति, हिजो राज संस्था थियो उसैको भक्ति। यो सेना कसको हो? अब जनताले माओवादीलाई लिएर आउँछन्, जनताले चाहिँ कङ्ग्रेसलाई लिएर आउँछन्, एमालेलाई लिएर आउँछन्, अनि जनता चाहिँ सम्प्रभु हो भन्ने कुरो हामीले बुझेका छौँ। हाम्रो संविधानले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेका छ। अब त्यो जनताले दिएको म्यान्डेट अनुसार चलेको सरकारलाई नेपाली सेनाले म मान्दिनँ कसरी भन्ने? प्रश्न थुप्रै उठे। दरबार हत्याकाण्ड हुँदाखेरि सेनाको भूमिकामाथि प्रश्नहरू उठे। द्वन्द्वकालमा पल्लो कुनामा पुलिस मारिएको छ, सेना यहाँ सुतेर बसेको छ। देख्दा देख्दै पनि माथिको अर्डर छैन भनेर ऊ एक्टिभ नभएकै प्रश्नहरू छन्। सेनाको माथिको अर्डर भने के? संसद प्यारालाइज भएर बसेको छ, जवाब दिन सक्दैन। अनि सेनालाई दोष दिने, सेनालाई त चाहिँ म्यान्डेट अनुसार नियम अनुसार चल्ने हो भनेर रुल अफ लको कुरा गर्ने, अनि रुल अफ ल अनुसार चलेको सेनालाई चाहिँ तैँले काम गरिनस् भन्ने। त्यही भएर मैले टुल भनेको। ब्रेन त को? त्यो संसद हो नि, सरकार हो नि, यो जनता हो नि। उनीहरू चाहिँ केही जिम्मेवारी लिनु नपर्ने हुँदा कतिसम्म भने दरबार हत्याकाण्डको जिम्मेवारी हाम्रो अधिकारभित्र, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भने त्यो विवादको विषय छ। अहिले पनि विवादको विषय छ। त्यसलाई टुङ्ग्याउन नचाहेको राजनैतिक दलहरूले नै हो। उहाँहरू नै चाहिँ के भने उसमा त्यो समितिमा बोर्डमा बस्न मान्नु भएन। उहाँहरूले गरिदिएको भएदेखि त अहिलेसम्म यो छिरो भानो हुन्थ्यो नि त। अनि यसको दोष सेनालाई दिने? अब यो हुँदा कतिसम्म पुग्यो भने नेपालमा एउटा इन्ट्याक्ट बढी, अलिक विश्वसनीय बढी केही गर्छ, देश जनतालाई सम्हाल्छ भन्ने यदि कोही बचेको छ भने त्यो नेपाली सेना हो। र अब न्यायालयलाई पनि ध्वस्त पारिसके, सबै निकाय ध्वस्त भइसके, अब सेना टार्गेट छ। ल विश्वास गर्नुहोस्, जनताबाट चाहिँ आउनु पर्यो हो कि सेनालाई दिनुहोस्। यदि सबैले चाहन्छन् भने सेनाले लिन्न म गर्दिनँ भन्दैन। सेनालाई फुटाउन खोजिँदैछ। सेनालाई यसरी फुटाउने हामीले देखेका थियौँ नि त। कटवाल काण्ड भने त चर्चित नेपालको इतिहासमा कहिले भुल्न सकिएला र। नेपाली सेनाभित्र पनि महत्त्वाकांक्षाहरू कसरी बोक्ने जर्नलहरू छन्, त्यहाँ कसरी एकअर्कालाई खुट्टा तान्छन्, कसरी एकअर्कालाई सिद्ध्याउन लागि परेका छन् भन्ने कुरा बुझ्न कटवाल काण्ड यथेष्ट छ। अब अहिले पनि नेपाली सेनालाई फुटाउन खोजिँदैछ र यसको निम्ति नेपाली सेनामा विद्रोह हुँदैछ र त्यो विद्रोह गर्ने काम चाहिँ हिजो सेना समायोजनको बेलामा जो 12-1400 जना माओवादी लडाकुहरू सेनामा प्रवेश गरेका छन् तिनीहरूले विद्रोह गर्दैछन् भन्ने कुरा सूचनाका रूपमा बाहिर आएको छ। तपाईँले त्यो भन्नुभयो, म के भन्छु भने त्यो 1400-1500 जना जो थिए तिनले अहिले एकदमै वफादारीका साथ काम गरेको हामीले देखेका छौँ। तिनीहरू पुरै रूपबाट समायोजित भएर नेपाली सेनाको एउटा अभिन्न अङ्ग भइसकेका छन्। मैले देख्दाखेरि त म त्यो देख्छु। तिनलाई किन ब्लेम दिने? समस्या हामीमा छ। समस्या हामी मिलाउन नसक्ने सेनाले आएर गरिदिनुपर्छ भन्ने, सेनाले गर्ने हो, उसले आफ्नो काम गर्ने। व्यावसायिक रूपमा त्यहाँ राम्रोसँग काम गरिरहेका होलान्, तर ती राजनीतिक रूपमा प्रशिक्षित लडाकुहरू हुन्, प्रचण्डले प्रशिक्षण दिएका लडाकुहरू हुन्। प्रचण्डको एक इसारामा उनीहरू विद्रोह गर्छन् भन्ने कुरा त्यो प्रमाणित गर्नुहोस्। विद्रोह कसैले गर्छ भनेर भन्या भरमा हुने होइन, त्यसको प्रमाणित गर्नुहोस्। अनि सरकारको ऐन कानुन नियम अनुसार तिनीहरूलाई कारबाहीको निम्ति सिस्टम अनुसार जानुहोस्। डेफिनेटली तिनीहरूको हुनसक्छ। तर कसैले भन्या भरमा, कसैले प्रोभोक गर्दैमा, कसैले बोल्दैमा यो भयो भनेर त हामी त दौडिँदैन। प्रोभोक गरेर सेना प्रोभोक हुन्छ भन्ने कुरा त कटवाल काण्डबाट बुझियो नि। प्रोभोक हल्का र कटवाल बीच कत्रो भयो हेर्नु त। त्यति बेलाको सिचुएसन त्यस्तै थियो। त्यति बेलाको सिचुएसन के भने त्यो ट्रान्जिसनको अवस्था थियो।
त्यो ट्रान्जिसनको अवस्थामा जे भए उहाँहरूले पनि केही गल्ती गर्नुभयो, उहाँहरूमा पनि सुधार भएको थिएन, मेन स्ट्रिममा आइसक्नु भएको थिएन। अब अहिले आएको देखिन्छ, तर पनि हामी पनि भन्छौँ उहाँहरू अझै पनि मेन स्ट्रिममा राम्रोसँग आउन सक्नु भएको छैन। आइदियो भनेदेखि देशको निम्ति एउटा एसेट हुन्छ, देशको निम्ति चाहिँ नि एउटा स्थिरताको बाटो हुन्छ। सेनालाई फुटाउन खोजिँदैछ भन्ने यसलाई लाग्छ कि लाग्दैन? सेनालाई फुटाएर कसलाई फाइदा हुन्छ? नै खुजाउन फाइदा बेफाइदा आफ्नो ठाउँमा छ। किन फुटाउने? फुटाउन खोजिँदैछ कि छैन? होइन, देशलाई कमजोर म बनाउन त देख्दिनँ। आज न्यायालय किन फुटाइँदैछ? न्यायालयको आफ्नै समस्या होला। न्यायालयको समस्या के भन्दा त्यो राजनैतिक रूपबाट मोटिभेटेड भयो, त्यसको अहिले प्रतिफल न्यायालयले भोगिरहेछ। त्यसमा हामीले राम्ररी चाहिँ नि सुधार गर्न सकेनौँ, हामीले त्यसलाई राम्ररी एड्रेस गरेनौँ भनेदेखि न्यायालयको थ्रुबाट अरू सिस्टमहरू पताभुतक हुने अवस्था पनि छ। किन भन्दाखेरि राजनीति भनेको मूलनीति हो र यस्ता चिजहरू बिग्रियो भनेदेखि मूलनीति पनि बिग्रिन्छ। त्यही त अब सेना पनि फुटाइन्छ भन्ने कुरा हो। होइन, त्यो त सेनामा पनि राजनीति घुसेको छ। यो त हामीले भर्खरै चर्चा गऱ्यौँ नि। राजनीतिक रूपमा प्रशिक्षित लडाकुहरूलाई हामीले सेनामा भर्ती गरेका छौँ र सेनाका त्यहाँका जति पनि अफिसरहरू हुनुहुन्छ उनीहरूको राजनीतिक संलग्नता मजाले प्रमाणित गर्न होइन सकिन्छ। मित्र, राजनीति नघुसेको त कहाँ हुन्छ? अनि राजनीति सबै ठाउँमा घुसेको छ, तर त्यसलाई म्यानेज गर्न सक्ने त्यो संस्थामा क्षमता छ कि छैन? त्यो यदि क्षमता छ भने त्यो संस्था सस्टेन गर्छ, छैन भनेदेखि सस्टेन गर्दैन। किनभने त्यहाँ कलुषित भावना यदि छिरेको छ भने समस्या त हुन्छ नै। सेनामा त्यो छैन भनेर त भन्न सकिँदैन, तर हामीले अहिलेसम्म सेनामा म्यानेज गरिरहेछौँ किनभने त्यहाँको सिस्टमले प्रिभेल गरिरहेछ। तपाईँले जति जतिसुकै भने सलखेल र पनि षड्यन्त्र भए पनि नेपाली सेना फुट्दैन भन्ने तपाईँको निष्कर्ष? अहिलेको अवस्थामा र अहिलेको जुन परिवेश र अहिलेको जुन देखिएको छ यो अवस्थामा चाहिँ नि नेपाली सेना नेपाली सेना पोलिटिकल पार्टी हो र त्यसलाई त एक किसिमको चाहिँ नि बाइन्डिङ गरेको छ, बाध्य छ। त्यहाँ कसैले गडबड गर्यो भनेदेखि, नचाहिँदो काम गर्यो भनेदेखि त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू आउँछन्। जस्तो अस्ति भर्खर पनि तपाईँले सानातिना त भइरहन्छन्, एउटा मेजरले धनगढीमा गरेको घटना। अब त्यसलाई डिसिप्लिनरी एक्सनमा सेनाले डेफिनेटली एक्सन लिन्छ, नलिएको छैन। अब न्यायालयकै कारणले चाहिँ अस्ति यो हत्या र बलात्कारको केस चाहिँ नि सिभिल कोर्टले हेर्ने भन्ने नै छ कानुनमा। शान्ति मिसनमा गएका बेला दुर्व्यवहारका कुरा त्यसलाई चाहिँ नि उच्च अदालतले चाहिँ नि सैनिक अदालतलाई दियो, जुन अहिले सर्वोच्च अदालतले त्यसलाई होइन यो सिभिल कोर्टले नै हेर्नुपर्छ भनेर आइरहेको छ। यस्ता चिजहरू यदा कदा नहुने होइन, तर यसलाई म्यानेज गर्दै एउटा राम्रो संस्थाले चाहिँ अगाडि बढ्छ र नेपाली सेना त्यही संस्था हो। त्यहाँ समस्या छैन म भन्दिनँ, तर मिलाउन सक्ने क्षमता पनि छ। हुन्छ डाक्टर साहब, नेपाली सेना र यसमाथि उठेका थुप्रै प्रश्नहरूबारे यहाँले चाहिँ स्पष्ट पारिदिनु भयो। हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सेनाका पूर्व जनरल डाक्टर उमेश भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।